आवश्यक ऐन कानून नबनाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको भन्दै सांसदहरूको विरोध। मेडिकल कलेजहरूले शुल्क बढाउँदा नियन्त्रणका लागि तत्कालीन शिक्षा मन्त्री श्रेष्ठले पहल नगरेको संसदीय उपसमितिको निष्कर्ष। सुनसरीको धरानमा बिक्रीका लागि राखिएको आलुको परीक्षणका क्रममा 18 वर्ष अघि नै प्रतिबन्ध लगाइएको विषादी भेटियो। 50 वर्षसम्म विषादी माटोमा रहिरहने भएकाले अवशेष देखिएको हुन सक्ने विज्ञहरूको भनाई। स्थानीय सरकार गठनपछि बाढी पहिरो पीडितका लागि केन्द्र सरकारले राहत दिन छाडेपछि समस्या थप बढ्दो। आवश्यक समन्वय नहुँदा पीडितहरूको दैनिकी कष्टपूर्ण। हङकङमा जारी सरकार विरोधी प्रदर्शनलाई लिएर अमेरिकाद्वारा चीनको शासन व्यवस्थाप्रति नै प्रश्न। अमेरिकाको अभिव्यक्ति आपत्तिजनक भएको चीनको प्रतिक्रिया। र ओमानमा हुने 5 राष्ट्र सहभागी 2020 क्रिकेट प्रतियोगितामा नेपालको सहभागिता सुनिश्चित। इङ्ग्लिस प्रिमियर लिग फुटबलको 28औं संस्करण आज राति सुरु हुँदै। नमस्कार, कान्तिबेटारीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले राष्ट्रिय परिचय पत्र लागू गरेकोमा सत्तापक्ष सहितका सांसदले विरोध गरेका छन्। सिंहदरबारमा आज बिहान बसेको राज्य व्यवस्था तथा सुशासन समिति सदस्यले राष्ट्रिय परिचय पत्र सम्बन्धी विधेयक बनेर पारित नभई परिचय पत्र लागू गरिएको भन्दै सरकारको कामको विरोध गरेका हुन्। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले समिति बैठक सुरु हुने बित्तिकै राष्ट्रिय परिचय पत्रको छलफललाई समितिमा 6 महिनासम्म रोकेर राखिएकोमा आपत्ति जनाउनु भयो। उहाँले परिचय पत्र छाप्न सार्वजनिक खरिद ऐन विपरीत प्रतिस्पर्धा बिनै सरकारले एउटा कम्पनीलाई दिएर भ्रष्टाचार गरेको समेत आरोप लगाउनु भयो। यस्तै कांग्रेसकै सांसद अमरेश कुमार सिंहले सरकारले पहिला नागरिकता विधेयकको कुरा नउठाई राष्ट्रिय परिचय पत्रको विषय अघि सारेको विषयमा आधिकारिक धारणा माग गर्नुभयो। सत्तारूढ नेकपाका सांसद झफर रावलले पनि आफूहरू यस विषयमा अनभिज्ञ भएको बताउनुभयो। नेकपाकै अर्का सांसद जनार्दन शर्माले परिचय पत्र सम्बन्धी कानून बनाउनै पर्ने भए पनि यस विषयमा धेरै कुरा स्पष्ट नभएको र अबका दिनमा स्पष्ट हुँदै कानून निर्माणतर्फ लाग्नु पर्नेमा जोड दिनुभयो। सांसद पम्फा भूषालले सरकारले बिना टेन्डर परिचय पत्र छाप्न दिएको विषयमा कागजात मगाउनु पर्ने बताउनुभयो। सांसदले उठाएको प्रश्नको जवाब दिँदै गृह सचिव प्रेम कुमार राईले यो सरकारको कामकै निरन्तरता भएको बताउनुभयो। उहाँले 2066-67 सालदेखि नै राष्ट्रिय परिचय पत्रको काम भइरहेको समितिलाई जानकारी गराउनुभयो। परिचय पत्रको विषयबारे छलफल हुँदै गर्दा सांसदले असहमति जनाएपछि करिब 1 घण्टा छलफल नै रोकिएको थियो। प्रतिनिधि सभाको शिक्षा तथा समन्वय समितिले चालु शैक्षिक सत्रका लागि समयमै शुल्क निर्धारण गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको छ। उपसमितिको सुझाव अनुसार सरकारवालासँगको परामर्शपछि समितिको आज बसेको बैठकले चिकित्सा शिक्षाको शुल्क समयमा नै निर्धारण गर्न आयोगसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। उपसमितिले शिक्षण संस्थाहरूको लगत, लगानीको प्रकृति, पूर्वाधार, सञ्चालन खर्च, छात्रवृत्ति, शिक्षण संस्थाले स्वीकृति प्राप्त गरेका कार्यक्रम संख्या, स्वीकृत सिट संख्यालाई समेत ख्याल गरेर शुल्क निर्धारण गर्न निर्देशन दिन सुझाव दिएको थियो। बैठकमा सांसद उमेश श्रेष्ठले मेडिकल कलेजहरूको सिट संख्या घटाउँदा राज्यलाई ठूलो आर्थिक घाटा भएको भन्दै सिट संख्या बढाउनु पर्ने बताउनु भएको थियो। समिति सदस्य मनकुमारी जीसीले सिट संख्या घटाउँदा भएको घाटा मेडिकल कलेजहरूले बिरामीबाट उठाइरहेको हुन सक्ने आरोप लगाउनुभयो। यसैबीच शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले मेडिकल कलेजहरूले एमबीबीएस र बीडीएसको शुल्क बढाउँदा त्यसलाई रोक्न तत्कालीन शिक्षा मन्त्रीले पहल नगरेको निष्कर्ष निकालेको छ। मन्त्री परिषद निर्णय पालना गराउन शिक्षा मन्त्रालयले नै चासो नदिएको उपसमितिको निष्कर्ष छ। तत्कालीन शिक्षा मन्त्री गोपालमान श्रेष्ठ र सचिव को व्यवस्थाले मेडिकल कलेजहरूले तोकेको भन्दा बढी शुल्क लिएको उपसमिति संयोजक सुरेश कुमार राईले बताउनुभयो। शुल्क वृद्धिको अनुगमन गर्नुको सट्टा सम्बन्धित मन्त्री र मन्त्रालयका सचिवहरूले प्रेरित गरेको पाइएको उहाँको भनाइ छ। मन्त्री परिषदले एमबीबीएस अध्ययनका लागि उपत्यका बाहिर 42,45,000 रुपैयाँ र उपत्यकाभित्र 38,50,000 शुल्क रुपैयाँ तोकेको थियो। तर मेडिकल कलेजहरूले त्योभन्दा बढी शुल्क लिएको भन्दै संसदीय समितिमा उजुरी परेपछि उपसमिति बनाएर छानबिन भएको हो। समितिले गत चैत 15 गते चिकित्सा विज्ञानका स्नातक तह एमबीबीएस र बीडीएस सहित अन्य कार्यक्रमका निर्धारित शुल्क कार्यान्वयन बारेमा अध्ययन गर्न राईको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको हो। सो उपसमितिले प्रारम्भिक प्रतिवेदन समितिलाई हिजो बुझाए पनि अझै केही मेडिकल कलेजको प्रतिवेदन आउन बाँकी भएकाले पूर्ण प्रतिवेदन बनाइएको छैन। तोकिएको समयावधिमा उपसमितिले काम नसकेपछि थप गरिएको समयावधि पनि पर्सि आइतबार सकिँदैछ।
आलुमा 18 वर्ष अघि नै प्रतिबन्ध लगाइएको विषादी भेटिएको छ। सुनसरीको धरान स्थित भानु सब्जी बजारमा बिक्रीका लागि राखिएको आलुको परीक्षणका क्रममा 18 वर्ष अघि नै प्रतिबन्ध लगाइएको BHC बेन्जेन हेक्जाक्लोराइड नामक विषादी भेटिएको हो। परीक्षणका क्रममा आलुमा मानव स्वास्थ्यका लागि अति घातक मानिएको BHC को अवशेष फेला परेको फोरम फर हेल्थ रिसर्च एन्ड डेभलपमेन्ट FHRD ले जनाएको छ। कीटनाशक विषादीको रूपमा एकपटक प्रयोग गरेपछि लामो समयसम्म माटोमा रहिरहने भएकाले सरकारले 2058 सालमा BHC नामक विषादी प्रयोगमा प्रतिबन्ध लगाएको थियो। बजारमा भएका अन्य फलफुल तथा तरकारीमा गरिएको परीक्षणमा सो विषादी नभेटिएको केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका माइक्रोबायोलोजी विभागका प्रमुख धीरेन लिम्बुले बताउनुभयो। विषादी 20 देखि 50 वर्षसम्म माटोमा रहिरहने भएकाले सो जमिनमा अरू अन्नबाली फलफुल तथा तरकारी उत्पादन गर्दा त्यसको अवशेष देखिने उहाँले उल्लेख गर्नुभयो। धरान आसपास र कोशी करिडोरमा गत पुसदेखि चैतसम्म उत्पादित फलफुल तथा तरकारीमा विषादीको मात्रा नपाइएको FHRD को भनाइ छ। परीक्षण टोलीले आलु, टमाटर, काँक्रा, रायो साग, धनियाँ, बोडी, तोरीको सागको नमुना सङ्कलन गरी परीक्षण गरेको थियो। सैनिक कल्याणकारी कोषको नगद मौजाद 38 अर्ब 57 करोड 60 लाख रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको असार मसान्तमा कोषको नगद मौजाद 35 अर्ब 77 करोड 24 लाख रुपैयाँ थियो। विभिन्न क्षेत्रमा गरेको 5 अर्ब 64 करोड 30 लाख 40 हजार लगानी समेत गरी कल्याणकारी कोषको यथार्थ सम्पत्ति 44 अर्ब 21 करोड 90 लाख 40 हजार रुपैयाँ पुगेको निर्देशक सागर बहादुर केसीले जानकारी दिनुभयो। कोषको मुख्य आय स्रोत भनेको शान्ति सेनामा भाग लिए बापतको रकम, निक्षेप बापतको ब्याज र विद्यालय एवं कलेजको शुल्क हो। यस्तै कल्याणकारी कोषले जोखिम रकम पनि घटाएको छ। 85 करोडबाट घटाएर जोखिम रकम 5 करोड 2 लाख 66 हजार रुपैयाँमा झारेको कोषको दाबी छ। कोष र अन्तर्गतका निकायको 50 करोड 23 लाख 86 हजार रुपैयाँ बेरुजु रहेकोमा अघिल्लो वर्ष नै 30 करोड 40 लाख 73 हजार रुपैयाँ फर्चोट भएको र बाँकी पनि फर्चोटको क्रममा रहेको कोषले जनाएको छ। शान्ति स्थापनाका लागि संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति सेनामा सहभागी भए बापत प्राप्त 1 करोड 24 लाख 1 हजार रुपैयाँबाट नेपाली सेनाले 2032 सालमा कोषको स्थापना गरेको हो। कल्याणकारी कोष मार्फत सञ्चालन भएका कार्यक्रमबाट सेनाले राज्यलाई वार्षिक 45 करोड रुपैयाँ राजस्व बुझाउँदै आएको छ। यस्तै कोष मार्फत सञ्चालनमा रहेका विद्यालय तथा महाविद्यालयको नतिजा पनि अन्य शिक्षण संस्थाको तुलनामा अब्बल रहेको जिकिर नेपाली सेनाको छ। यसैबीच नेपाली सेनाले 77 वटै जिल्लामा सैनिक विद्यालय चलाउने भएको छ। प्रदेश 2 को महोत्तरीको बर्दिवासमा स्कुल निर्माण सम्पन्न भइसकेको तथा प्रदेश 5 मा विद्यालय स्थापनाको प्रक्रिया अघि बढेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। अब बाँकी प्रसङ्ग। धादिङको बेनीघाट रोराङतिङ सलाङ घाटबाट यात्रु बस त्रिशुली नदीमा खस्दा 7 जनाको मृत्यु भएको छ। सर्लाहीको मलङ्गावाबाट काठमाडौँ आउँदै गरेको ना 6 74 69 नम्बरको बस बिहान 3:30 बजे त्रिशुली नदीमा खसेको थियो। मृत्यु हुनेमध्ये सर्लाहीका अजय दास र विजय कुमारको मात्र शनाखत भएको छ। 3 जनाको घटनास्थलमै र अन्यको नदीले बगाएर मृत्यु भएको प्रहरीले जनाएको छ। 22 जना बेपत्ता छन्। 16 जनाको उद्धार गरिएको प्रहरीले उल्लेख गरेको छ। त्रिशुली नदीमा खसेको बस बाहिर निकालिएको र बेपत्ता यात्रुको खोजी जारी रहेको प्रहरीले उल्लेख गरेको छ। त्रिशुली नदीमा पानीको बहाव अत्यधिक रहेकाले खोजीमा कठिनाई भएको बताउँदै धादिङका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेयाले चितवनको कोरेन्टार स्थित सशस्त्र प्रहरीको गोताखोर टिम परिचालन गरी खोजी जारी रहेको बताउनुभयो। राप्ती नदीमा प्रत्येक वर्ष जस्तो आउने बाढीले ठूलो जनधनको क्षति पुर्याउँदै आएको छ। सरकारले समस्या समाधानका लागि ऐक्यबद्धता दोहोर्याउँदै आएको छ, तर प्रतिबद्धता कार्यान्वयन नगर्दा पीडितहरूको समस्या जिउका त्यौँ छ। स्थानीय सरकार गठनपछि सङ्घीय सरकारले बाढी पीडितहरूलाई राहत रकम दिन बन्द गरेको छ। यसले थप समस्या सिर्जना गरेको पीडितहरूको गुनासो छ। बाँकेबाट ठाकुर सिंह थारूको यो रिपोर्ट। 2071 साउनको अन्तिम साता राप्ती नदीमा आएको बाढीले बाँकेका करिब 8000 सर्वसाधारण घरविहीन भए। 1 दर्जन सर्वसाधारणको मृत्यु भयो। 75 मा आएको बाढीले 5000 सर्वसाधारण पीडित भए। 1 बालक सहित 2 को मृत्यु भयो। सरकारले उनीहरूलाई स्थायी बास दिने घोषणा गर्यो। त्यसको 1 वर्षपछि निर्णय उल्टाउँदै घर निर्माण र जग्गा खरिदका लागि प्रति परिवार 1.5 लाख रुपियाँ दिने घोषणा गर्यो। 1-2 वर्षसम्म पीडितलाई राहत दिने भन्दै अधुरो बजेट पठायो। तर 2 वर्ष यता भने सरकारले त्यो बजेट पनि पठाउन छोडेको शहरी विकास कार्यालयका इन्जिनियर होम प्रसाद भुसाल बताउनुहुन्छ। त्यो रोकिएको भन्नाले चाहिँ हामीलाई प्राप्त भएपछि मात्रै बाँच्यो, प्राप्त नै भएन। 73-74 मा चाहिँ एकपटक आएको थियो। 74-75 र 75-76 दुईटैमा चाहिँ बाढीको लागि भनेर चाहिँ रकम प्राप्त भएन, बजेट प्राप्त भएन। 71 साल साउनका बाढी
पीडितले मात्रै होइनन्, 75 मा आएको बाढी पीडितले राहत पाउन नसक्दा उनीहरू अझै विस्थापित छन्। बाढीले घरविहीन बनेकालाई सरकारले भूकम्प पीडित सरह आर्थिक सहयोग गर्ने घोषणा गरेको थियो, तर उनीहरूको बास अझै पनि सामुदायिक वनको खाली जग्गामा छ। बाढीबाट 4 वर्ष अघि विस्थापित भएका बाँकेका 1652 परिवार अझैसम्म घरविहीन छन्। डुडुवा गाउँपालिका खडैचाका बाढी पीडित राम भवानी बनिया। दो उपाय है कि तो उठा के ले जाए को ऊंचे बैठावे, कि तो नदी के दोनों अलग तटबंध करवा दें, तो दो उपाय से बचा जाए। और कौन उपाय है? बरसात आएगा तब डुड़वा में हम तटबंध कराओगे लगा नहीं, तो बाढ़ आ जाए बस सब खत्म। काते कुमार में हिम्मत में करते तो मजबूत हो जाते। अभी चालू भाई अब कहाँ हुई पे टाइम से बाढ़ आ जाए बस खत्म मामला, फिर खत्म। फिर अगले साल योजना आई, फिर मान लो फिर खत्म। 5 साल से बनावत है, कहूँ जाओ देखो लागे पथरा बाढ़ा बहेगा, फिर लगा फिर बहेगा, वैसे ठौरे ठौर कहूँ है। डुडुवाकै अनोखा यादवले कटानका कारण बस्ती नै उठीवासको समस्या रहेको बताउनुभयो। सरकारले समस्या समाधान नगर्दा बाढीका बेला यताउति भाग्नु परेको उहाँको गुनासो छ। तो 4 वर्ष से नहर खोद दिए, कूला खोद दिए, तो अब कौन बार तो भगहीन वाला हमको नहीं रह जाएगा। अब तो बच्चे बच्चा वाला समस्या हमका लोन होगा। तो अब हमका लोन कौन, हम लोग निबर आदमी सब नदी यहर काटे वहर काटे, वो सब खेत में कह दी, गंगा जी घर में रहा वो सब महियट कह दी। अब घर कुलिया नहीं सोच पाओगा, सब इससे परा हटिया लगा कुकुर बिलार के तनिक आड़किंगा में बैठन। भारतले निर्माण गरेको कलकलवा तटबन्ध र लक्ष्मणपुर बाँधका कारण बाँकेका दर्जनौं गाउँ वर्षेनी डुबानमा पर्दै आएका छन्। पछिल्लो पल्ट सीमामा निर्माण गरिरहेको सडक जस्तो तटबन्धले पनि डुबानको समस्यालाई थप जटिल बनाएको छ। स्थानीय सरकार समेतको गठन भइसकेको हुँदा स्थानीय स्तरमै पनि विपद जोखिम न्यूनीकरणका योजना गरी कार्यान्वयन गर्न सक्ने अवस्था रहेको छ। तर स्थानीय सरकारले भने डुबानको समस्या समाधान गर्नु त परिजाओस्, बाढी पीडितहरूलाई पुनर्स्थापनाका लागि बजेट समेत नभएको बताउँदै आएका छन्। उनीहरूले बाढी पीडितहरूको स्थायी पुनर्स्थापनाका लागि सङ्घ र प्रदेश सरकारसँग आग्रह गरेका छन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। अब केही समाचार संक्षेपमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सिंहदरबारमा आन्दोलनरत कर्मचारीको व्यवस्थापन केही दिनमै हुने दावी गरेको छ। काठमाडौँ उपत्यकाभित्रकै विभिन्न स्थानीय तहले हाजिर नगराएपछि बेवारिसी बनेका 120 जना निजामती कर्मचारीको व्यवस्थापनमा मन्त्रालयले प्रक्रिया सुरु गरिसकेको मन्त्री लालबाबु पण्डितले बताउनुभयो। आदिवासी आबद्ध विभिन्न सङ्घ-संस्थाले अन्तर्राष्ट्रिय आदिवासी दिवस लामो समयदेखि एकीकृत रूपमा मनाउँदै आए पनि यो वर्ष भने विभाजित बनेका छन्। जनजाति अगुवाईहरू बीचको मतभेदका कारण 25औं अन्तर्राष्ट्रिय आदिवासी दिवस भिन्दै स्थानमा भएको छ। रामेछापको लेखु गाउँपालिकाका अध्यक्षसँग 2 करोड रुपियाँ माग्ने 2 जनालाई प्रहरीले गोली हानी काठमाडौँको स्वयम्भूबाट नियन्त्रणमा लिएको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले स्वयम्भूको विजयश्वरी स्थित एक क्याफेबाट लोप्चन भनिने मिलन लामामाथि गोली प्रहार गरेको थियो। उनको दुवै घुँडामा 1-1 राउन्ड गोली लागेको छ। मिलनसँगै रहेका अमृत तामाङलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्रमा रहेका समस्या र सुझाव 3 दिनभित्र पेश गर्न पर्यटन व्यवसायीलाई आग्रह गर्नुभएको छ। विशाल सर्पले डसेर दाङको राजपुर 7 मा 12 वर्षीय करिश्मा सार्की र उनकी 10 वर्षीय बहिनी सुजुको मृत्यु भएको छ। ललितपुर महानगरपालिकाले 2 वटा नयाँ ब्रुमर आजबाट सञ्चालनमा ल्याएको छ। महानगरलाई धुलो र हिलो मुक्त बनाउने अभियानलाई सार्थक बनाउन भन्दै महानगरले 4,48,280 रुपियाँमा ती ब्रुमर खरिद गरेको हो। भीषण आगलागी हुँदा नेपालगञ्जको बीपी चोक नजिकका 1 दर्जन बढी फर्निचर उद्योग पूर्ण रूपमा नष्ट भएका छन्। काष्ठ उद्योग सँगैको डेन्टल क्लिनिकमा पनि क्षति पुगेको छ। हात-हतियार र विस्फोटक पदार्थसहित प्रहरीले स्याङ्जाको गल्याङ बजारबाट नेत्रविक्रम चन्द समूहका कार्यकर्ता 46 वर्षीय शिव दर्लामी र मोहन सिन्जालीलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट प्रतिबन्धित समूहको दस्तावेज तथा लेटर प्याड पनि बरामद भएको प्रहरीको दाबी छ। यस्तै प्रहरीले गोर्खाबाट चन्द समूहका तत्कालीन कास्की सेक्रेटरी जङ्गबहादुर भण्डारी, विद्यार्थी सङ्गठनका केन्द्रीय सदस्य मिलन राई र विद्यार्थी सङ्गठनकै कास्की जिल्ला अध्यक्ष काजी गुरुङलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कालीकोटका उद्यमीको क्षमता विकास गरेर सफल व्यवसाय बनाउन आएको रकममा अनियमितता भएको आरोप लागेको छ। प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट आएको युवा तथा दलित लक्षित कार्यक्रमको अनुदान भुक्तानीमा अनियमितता भएको आरोप लागेको। उद्यमीले सम्झौता अनुसारको सामान नल्याएको भन्दै सामान ल्याएपछि रकम फिर्ता दिने भनेर कार्यालयका कर्मचारीले 2 जना उद्यमीबाट नगद लिएको र 3 जना उद्यमीको चेक रोकेको गुनासो छ। प्रदेश मन्त्रालयले ढिलो गरी जिल्लामा पठाएको करिब 1 करोड रकमको उद्योगहरूबाट प्रस्ताव माग गरेर कार्यक्रम सम्पन्न गर्ने क्रममा हतार हुँदा काम प्रभावकारी नभएको सेवाग्राहीको गुनासो छ।
कालीकोटका 3वटा स्थानीय तहमा प्लान इन्टरनेसनलले बालबालिका सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने भएको छ। यहाँका राजकोट नगरपालिका, नरहरिनाथ र सान्नी त्रिवेणी गाउँपालिकामा 3 वर्षे कार्यक्रम सञ्चालन गर्न लागेको हो। प्लानले बाल संरक्षण, किशोरी सशक्तिकरण र कर्णाली शिक्षा सहयोग परियोजना सञ्चालन गर्न लागेको फिल्ड कार्यालय जुम्लाका एरिया म्यानेजर योगेश निरौलाले बताउनुभयो। झापाको सहायक प्रमुख जिल्ला अधिकारीबाट कालीकोटको प्रमुख जिल्ला अधिकारीका रूपमा बिहिबार बेलुकी मान्नु पुगेका कृष्णचन्द्र पौडेललाई जिल्लाका सरकारवालाले स्वागत गरेका छन्। यहाँका प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर कार्की सरुवा भएर धरान गएपछि पौडेल कालीकोट आउनुभएको। उहाँले कालीकोटमा सुशासन प्रत्याभूत हुने गरी काम गर्ने प्रतिबद्धता गर्नुभएको छ। कर्णालीमै सबैभन्दा स्याउ उत्पादनको सम्भावना भएको कालीकोटको तिलागुफा नगरपालिकालाई स्याउ जोनका रूपमा घोषणा गर्न यहाँका सरकारवालाले माग गरेका छन्। राष्ट्रिय गौरवको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कर्णालीमै बढी स्याउ उत्पादन हुने सम्भावना भएको कालीकोटको प्रमुख स्याउ क्षेत्र तिलागुफा नगरपालिकालाई स्याउ जोन घोषणा गर्नुपर्ने माग गरेका हुन्। तिलागुफा नगरपालिकाको 1500 हेक्टरमा स्याउ खेती छ। हवस् त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कच्चा दुधको लागत मूल्य नपाएको भन्दै दुध उत्पादन किसानहरूले आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। आगामी भदौ 1 गतेबाट लागू हुने गरी उत्पादित कच्चा दुधको मूल्य वृद्धि नगरे आफूहरू बाध्य भएर आन्दोलनमा उत्रने केन्द्रीय दुग्ध सहकारी सङ्घले चेतावनी दिएको हो। कच्चा दुधको मूल्य वृद्धि नभएमा सम्पूर्ण दुग्ध उत्पादक किसानहरू देशव्यापी रूपमा आन्दोलनमा उत्रन बाध्य हुने सङ्घले जनाएको छ। कृषि तथा पशुपालन क्षेत्रमा लाग्नुपर्ने समयमा किसानलाई आन्दोलनमा जान बाध्य नपार्न भन्दै भदौ 1बाट लागू हुने गरी दुधको मूल्य वृद्धि चेतावनी दिएको हो। दुध उत्पादन किसानहरूलाई यो पेसामा आकर्षित गराई देशलाई दुधमा आत्मनिर्भर बनाउन उत्पादित दुधको मूल्य वृद्धि गर्न सङ्घले सरकार र मातहतका निकायको ध्यानाकर्षण गराएको छ। यही श्रावण मसान्तभित्र कच्चा दुधको मूल्य वृद्धि नभए भदौ 4 देखि 6 गतेसम्म दुग्ध विकास संस्थानमा घेराउ गर्ने सङ्घले जनाएको छ। दैनिक उपभोग्य वस्तु लगायत पशु आहारा, दाना, चोकर र कृषि श्रमिकको निरन्तर मूल्य वृद्धि भए पनि विगत लामो समयदेखि कच्चा दुधको मूल्यमा वृद्धि नभएको भन्दै सङ्घले तत्काल मूल्य वृद्धि गर्न माग गरेका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री र सरकारवाला निकायहरूको पटक पटक ध्यानाकर्षण गराए पनि आफूहरूको माग सुनवाई नभएको उनीहरूको गुनासो छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा जारी सरकार विरोधी प्रदर्शनलाई लिएर अमेरिकाले चिनिया शासनप्रति नै प्रश्न उठाएको छ। अमेरिकी कूटनीतिज्ञले प्रदर्शनकारीसँग गरेको कुराकानी आपत्तिजनक रहेको भन्दै चीनको राष्ट्रिय पत्रिकाले समाचार प्रकाशन गरेपछि चिनिया शासन प्रणाली नै छल कपटमा आधारित भएको अभिव्यक्ति अमेरिकाले दिएको हो। चीनले पनि अमेरिकी सो अभिव्यक्ति गुण्डागर्दी शैलीको भएको टिप्पणी गरेको छ। चीनले अमेरिकी कूटनीतिज्ञले प्रदर्शनकारीका नेतासँग सम्पर्क गर्नुको कारण माग गरेको छ। अमेरिकाको दखलका कारण हङकङमा राजनैतिक सङ्कट उत्पन्न भएको आरोप चीनले लगाउँदै आएको छ। अमेरिकाले पनि सो आरोपको खण्डन गर्दै आएको छ। हङकङका प्रदर्शनकारीले विमानस्थल केन्द्रित आन्दोलन सुरु गरिरहँदा चीन र अमेरिका बीच अपमानजनक अभिव्यक्ति आदान प्रदान भएको बीबीसीले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय पर्यटकलाई हङकङको वास्तविक अवस्थाबारे जानकारी गराउनु भन्दै प्रदर्शनकारीले आजबाट विमानस्थल केन्द्रित प्रदर्शन सुरु गरेका हुन्। कालो रङको कपडा लगाएका उनीहरू हङकङ प्रमुख क्यारी लाम तथा प्रहरी प्रशासन विरुद्ध विभिन्न नारा समेटिएका प्ले कार्ड बोकेर दिनभर विमानस्थलको आवागमन द्वारमा बसेको बीबीसीले जनाएको छ। 3 दिनसम्म चल्ने आन्दोलन शान्तिपूर्ण रहने प्रदर्शनकारीले दावी गरेका छन्। अब खेल प्रसङ्ग। नेपालले ओमनमा आयोजना हुने 5 राष्ट्र सहभागी T20 क्रिकेट प्रतियोगितामा सहभागिता जनाउने भएको छ। ओमनले आयोजना गर्ने प्रतियोगिता असोज 18 देखि 23 गतेसम्म हुनेछ। प्रतियोगितामा नेपाल र ओमन सहित आयरल्यान्ड, नेदरल्यान्ड्स र हङकङले प्रतिस्पर्धा गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले प्रतियोगिता खेल्न अनुमति दिएसँगै नेपालको सहभागिता निश्चित बनेको हो। नेपालले आफ्नो पहिलो खेलमा असोज 19 गते हङकङसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा 20 गते नेदरल्यान्ड्ससँग खेल्ने नेपालले आयरल्यान्डसँग असोज 22 गते र आयोजक ओमनसँग असोज 23 गते प्रतिस्पर्धा गर्नेछ। युएमा अक्टोबर दोस्रो साता सुरु हुने T20 विश्वकप ग्लोबल छनौटको तयारीका लागि ओमानले प्रतियोगिता आयोजना गरेको हो। ग्लोबल छनौटमा नेपाल बाहेक अरू 4 टिमले सहभागिता जनाउनेछन्। नेपाल भने एसियाली छनौटको अन्तिम खेलमा सिङ्गापुरसँग पराजित भएसँगै एसियाली छनौटमै रोकिएको थियो।
विराटनगर महानगरपालिका 19 स्थित बैजनाथपुर क्षेत्रीय रङ्गशालामा 2 करोड बढी खर्च गरेर बनाइएको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट पिच भत्काइएको छ। राष्ट्रिय खेलकुद परिषदको बजेटबाट विभिन्न चरणमा निर्माण गरिएको क्रिकेट पिच 6 महिना नपुग्दै प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले उपभोक्ता समिति मार्फत बजेट निकासा गरी भत्काएको हो। बैजनाथपुर रङ्गशालामा क्रिकेटको पिच निर्माण गर्न सामाजिक विकास मन्त्रालयले जिल्ला स्वास्थ्य कार्यालय मार्फत क्रिकेट पिच बनाउन बजेट निकासा गरेकोमा उपभोक्ता समितिले निर्माण सम्पन्न भएको पिच भत्काएर बजेट लिएको छ। जिल्ला क्रिकेट संघका अध्यक्ष नवीन घिमिरे अध्यक्ष रहेको समितिले करोडौं लागतमा बनेको पिच भत्काएर खाल्डो बनाएको हो। तर समितिले पिच निर्माण सम्पन्न गरिसकेको बिल भरपाई बुझाएर 26 लाख रुपियाँ उल्टै भुक्तानी लिएको देखिन्छ। सो रङ्गशालामा राष्ट्रिय खेलकुद परिषदले आर्थिक वर्ष 2072-73 मा 9 लाख रुपियाँ खर्च गरेर हार्ड पिच निर्माण गरेको थियो। त्यसपछि 7औं राष्ट्रिय खेलकुदका लागि जिल्ला खेलकुद विकास समिति मार्फत 65 लाख खर्च गरेर पुनः पिच निर्माण गरिएको थियो। प्रतियोगिताको क्रिकेट खेल सोही मैदानमा खेलाइएको थियो। त्यस लगत्तै ठूला प्रतियोगिताका लागि पिचको गुणस्तर नभएको भन्दै राष्ट्रिय खेलकुद परिषदकै 1 करोड 70 लाख रुपियाँ बजेटमा क्षेत्रीय खेलकुद विकास समितिले टेन्डर प्रक्रियाबाट अन्तर्राष्ट्रिय स्तरको पिच निर्माण गरेको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलको 28औं संस्करणका खेल आज सुरु हुँदैछन्। 20 वटा फुटबल क्लबले प्रतिस्पर्धा गर्ने प्रिमियर लिगमा नर्विच सिटी, शेफिल्ड युनाइटेड र एस्टन भिल्ला बढुवा भएर प्रतिस्पर्धा गर्न लागेका हुन्। नर्विच र एस्टन भिल्लाले 3 वर्षपछि पुनरागमन जनाएका हुन् भने शेफिल्ड 12 वर्ष फर्किएको हो। गत सिजन कार्डिफ सिटी, फुलहाम र हडर्सफिल्ड टाउन रेलिगेसनमा परेका थिए। पहिलो दिन नै नवप्रवेशी नर्विचले गत सिजनको उपविजेता लिभरपुलसँग प्रतिस्पर्धा गर्दै सिजनको सुरुवात गर्नेछ। खेल लिभरपुलको घरेलु मैदान एलफिल्डमा मध्यरातीपछि हुनेछ। 2 क्लबबीच भएका पहिलो 12 भेटमा लिभरपुल 10 पटक विजयी भएको छ भने 2 पटक खेल बराबरीमा सकिएको थियो। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले भने भोलि वेस्ट हामसँग प्रतिस्पर्धा गर्दै लिगको सुरुवात गर्नेछ। कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र आगे माग्छौ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।